नमस्ते म भुवन थापा आज मेरो एकदमै राम्रो ठाउँमा आएको हाइवेको नजिकै सोल्टी होटलको पनि नजिक एकदमै राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ एकदमै राम्रो घडेरी छ 20 फिटको बाटोमा यो बाटो पिच हुन आटेको छ जग्गा धन्ने भने अनुसार हेर्नु सो देखिएको घडेरी एकदमै राम्रो VIP एरियामा भएको घडेरी छ 20 फिटको बाटो ड्रेन लागिसकेको छ बाटले नकाट्ने नम्बरी जग्गा हेर्नुस 32 फिट मुख भएको एकदमै राम्रो मिलेको घडेरी हेर्नुस पछाडीको त्यो आलीसम्म त्यहाँसम्म सिमाना छ तपाईले राम्रो घर बनाउन सक्नुहुन्छ पार्किङ गार्डनहरु बनाएर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ तपाईले राम्रो ठाउँमा तपाई राम्रो घडेरी खोजिराख्नु भएको छ एकदमै VIP एरियामा राम्रो घडेरी खोजिराख्नु भएको छ आफैले घरबाट बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला तपाईलाई म यहाँसम्म आउने लोकेसन दिनेछु डाइरेक्ट जगाधरीको फोन नम्बर दिनेछु तपाईले डाइरेक्ट जगाधरलाई कल गरेर सबै कुरा बुझेर ओरिपरिको रेटहरु पनि बुझेर लिन सक्नुहुन्छ उहाँले चलेको रेट भन्दा सस्तोमा दिने कुरा गर्नु भएको छ हेर्नुस एकदमै राम्रो घडेरी छ तपाईलाई हेर्दै थाहा भइहाल्छ हेर्नुस तपाईलाई म यहाँसम्मको लोकेसन दिनेछु हाइवेको नजिकै छ हेर्नुस 32 फिट मुख पनि एकदमै राम्रो छ र 20 फिट बाटो छ अलरेडी बाटोले यो जग्गालाई काट्दैन ड्रेनहरु पनि हालिसकेको छ र बाटो पिच हुने कुरा छ छिटै पिच हुने कुरा छ ती कुराहरु बुझ्नु होला राम्रो राम्रो घर छ वरिपरि मलाई म पछाडी सबै घर सीमाना देखाइदिन्छु यो तारबार गरे देखि सिधै पछाडी सम्म छ राम्रो घडेरी छ तपाईलाई हेर्दै थाहा भयो होला एकदमै राम्रो घडेरी छ पछाडी त्यो हालिसम्म त्यहाँसम्म सीमाना हो राम्रो घर बनाउन सक्नुहुन्छ यहाँनेरि यो देखियो घर जसरी एकदमै राम्रो राम्रो घरहरु बनाउन सक्नुहुन्छ एकदमै राम्रो VIP एरियामा भएको यो जग्गा जुन बिक्रीमा आएको छ एकदमै प्राइम लोकेसनमा छ तपाईले 4 कोठा 5 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरु निकाल्न सक्नुहुन्छ यहाँनेरि यस्तो भयो 32 फिट मुख र 47 फिट लम्बाई भएको घडेरी छ 20 फिटको बाटो नम्बरी जग्गा बाटले नकाट्ने ड्रेनहरु लागिसकेको बाटो नि पिच हुन आटेको बजारको पनि नजिक राजमार्गको नजिकै छ सबै कुराको सुविधा भएको ठाउँमा छ सोल्टी होटल पनि नजिक छ चोक पनि नजिकै छ चोक लगभग 500 मिटर छ यहाँबाट चोक र हाइवे लगभग 300 मिटर मात्रै छ स्कुल कलेज पनि नजिकै भएको एकदमै राम्रो ठाउँ भएको यो घडेरी जुन बिक्रीमा आएको छ ओरिपरिको दृश्य देखाइदिएर तपाईलाई यहाँसम्मको लोकेसन दिनेछु ओरिपरि राम्रो राम्रो घरहरु छ तपाई VIP एरियामा भएको राम्रो ठाउँमा भएको यो घडेरी जुन बिक्रीमा आएको छ तपाईले आफैले आएर हेर्नु होला तपाईलाई म यहाँसम्मको लोकेसन देखाइदिन्छु डाइरेक्ट जग्गा जनाले कल गर्न कसैलाई कमिसन केही पनि दिनु पर्दैन यो बाटो सिधै ओडा कार्यालय उदै काप्रे बाटिका निस्किन्छ यो घडेरी अथवा म यहाँसम्मको लोकेसन देखाइदिनेछु अनि सिधैको इटरी चोक हो नेपालको कुनै पनि ठाउँबाट तपाई इटरी चोक आउनु भयो भने इटरी चोकबाट धरान लाइन इटरी धरान लाइन सोल्टी होटल कोही अपोजिट पनि भएको घडेरी छ यो सिधै जडाले हलगडा कटेर त्यसै हलगडा चोक हो यहाँबाट लगभग 500 मिटर मात्रै पर्छ यहाँबाट 200 मिटर अगाडि जानु भयो भने सोल्टी होटल देख्नुहुन्छ हेर्नु सोल्टी होटलको अपोजिट पनि भएको सिधैको ठुलो सोल्टी 5 स्टार होटल हो यो साझा फुलबारी टोल भनेर तपाई आउन सक्नुहुन्छ इटरी धरान लाइन साझा फुलबारी टोल भन्नु भयो भने यहाँ साझा फुलबारी टोलको गेट देख्नुहुन्छ कसैलाई सोधिराख्नै पर्दैन सोल्टी होटलको अपोजिट पनि भएको साझा फुलबारी टोल भनेर लेखिरहेको छ इटरी धरान लाइनमा यहाँबाट 300 मिटर पश्चिम तर्फ आउनु भयो भने त्यो जग्गामा तपाईलाई एडिट नगरी देखाइदिन्छु डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ कसैलाई सोधिराख्नै पर्दैन वरिपरिको रेटहरु बुझेर आफै र डिल गर्दिनु होला त्यसै थोरै उत्तर गएर फेरि दक्षिण तर्फ जानु भयो भने त्यो जग्गा पुगिहाल्छ 300 मिटर मात्रै छ हाइवेबाट यो सम्म डिस्टेन्स सुनसरी इटहरी 1 नम्बर साझा फुलबारी टोलमा पर्छ 32 फिट मुख 47 फिट लम्बाई भएको 8.25 दूर जग्गा छ 20 फिटको बाटो दक्षिण मोडा भएको सबै कुराको सुविधा भएको ठाउँमा छ यो नम्बरी जग्गा हो जग्गाधनले यो जग्गालाई 6,20,000 रुपैयाँ दूरले तोक्नु भएको छ 8.25 दूर जग्गाको 51,15,000 रुपैयाँ हुन्छ त्यसले राम्रो मिलाइदिने कुरा गर्नु भएको छ तपाईले डाइरेक्ट जग्गाधनलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला जग्गाधनको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु थ्यांक यू सर लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला थ्यांक यू बाइ हैव अ गुड डे सी यू नेक्स्ट सेम जय नेपाल